हामीहरूको त अलिअलि छ, त्यतिको त केही छैन। चुनावमा जितेर पठाएको होइन र नेता पठाएको सर। खै उहाँहरू आएको? उहाँहरू त आउने कलम र डाटपिन हल्लाउने जाने। के भन्नु अब हामीलाई त जहाँसम्म चाँडै रात चाहियो, बस्ने व्यवस्था चाहियो, नि दिया बाछा बालबच्चाको बिचल्ली छ। प्रधानमन्त्रीलाई चिन्नुहुन्छ? सहयोग गर्छन् कि गर्दैनन्? खोइ चिन्ने होइन। प्रधानमन्त्री त एउटा बाबुराम मुनको सदस्य अध्यक्ष, अब एउटा सूर्य। अब आफ्नो आफ्नो एन्टी पार्टी हेर्ने, अब कसको नाम लिन पर्छ? हाम्रो पार्टीको मान्छे हो। यसरी चाहिँ विस्थापित भएका परिवारमा पनि कुन पार्टी भनेर भन्छन्? भन्छन् सर, एकदम यथार्थ कुरा। प्रतिनिधि सांसद पनि जिताएर पठाएका छौँ, प्रदेश सांसदहरू पनि छन्। अब उनीहरूको यो 3 दिनको बिचमा सक्रियता के भयो? केही पनि भएन, आएर चाहिँ नि झन्डा हल्लाउने जाने माथि बस्छ। अब यो देशव्यापी रूपमा अथवा जुन सहयोगी हातहरू अघि बढ्नु पर्यो र हामीहरूले यहाँहरूलाई यसले धोका दिन्छ भने कता कता चाहिँ मलाई के डाउट थियो कि, तर धोका दियो हेर्नु त्यो पखान थियो कि। अब यहाँ त के दर्शक महानुभावहरू, हामी यो अर्घाखाँचीको यो पहिरोले गर्दा जुन क्षति पुर्याएको छ सिद्धगङ्गा नगरपालिका वडा नम्बर 12 का विभिन्न गाउँहरूमा, र त्यो गाउँहरूको अवस्था बुझिसकेपछि हामी असाध्यै भावुक पनि भएका छौँ। वास्तवमा यो ठुलो विपत्ति र हामीले यहाँका चाहिँ स्थानीय व्यक्तित्वहरू, युवाहरू, यहाँका बुढापाकाहरू, आमा बुवाहरूसँग चाहिँ बुझ्दै अनुसार उहाँहरूले अहिलेसम्म थाहा नपाउनु भएको प्रकारको यो प्राकृतिक विपत्ति यहाँनिर आइपुगेको छ र हामी कोठिया मन्दिर नजिक आइपुगेका छौँ र हामीलाई पनि અહીં बाटोमा हिँड्दै गर्दा फेरि पनि भत्किन सुरु भयो भनेर हामी भागाभागको स्थितिमा पनि पुग्यौँ र यो कोठिया भन्ने अलिकति सम्म परेको ठाउँ हो र यो ठाउँमा त्यहाँबाट विस्थापित भएका 40-50 घरहरू यहीँ आएर आश्रयस्थल लिइरहनु भएको छ र यो अलिअलि खुला भएको चौरलाई व्यवस्थापन गरेर पशु चौपाहरू पाल्नेदेखि लिएर ल्याएका आफ्ना चाहिँ लत्ता कपडाहरू, आफ्नो चाहिँ सम्पत्ति, खाद्यान्नहरू लगायत एकै ठाउँ पोको पारेर राख्नु भएको छ भने कतिपयले खाना पकाएर खाइरहनु भएको छ। साना साना लाला बच्चाहरू, बालबालिकाहरू यो धुलो माटोसँग खेलिरहेका छन्। ती बच्चाहरूलाई के थाहा बिचरा हामी कुन स्थितिमा छौँ, कहाँ छौँ भन्ने बारे र तपाईँहरूलाई यहाँको स्थानान्तरण अब कहाँ हुन्छ सधैँभरि यहाँ बसेर पनि भएन, किनभने यो जुन हामी यो कोठिया मन्दिरको अगाडि यो छायाङ्कन गरिरहेका छौँ यसको पछाडि पनि यहाँ तलपट्टि पनि चर्किएको छ। अनि भर्खर तल एउटा घरमा चर्किएर फेरि भागाभागको स्थिति पनि सिर्जना भयो भनेपछि अब के हुन्छ स्थिति? अब यहाँका आम नागरिकहरू कहाँ जानुहुन्छ? उहाँहरूलाई कहाँ व्यवस्थापन गरिन्छ? 2-4 दिन त यहाँ बसेर पके पनि उहाँहरू बस्नु होला, तर अब थाहै बसोबास उहाँहरूको कहाँ हुन्छ? स्थानीय सरकारले के गरिरहेछ? यसमा केन्द्र, हाम्रा प्रदेश सरकार, सांसदहरूले के योजना बनाइरहनु भएको छ? यो ठुलो विपत्तिबाट हामी यो विषयमा चाहिँ कुराकानी गर्छौँ र अब हामी सरसर्ती अगाडिपट्टि जान्छौँ। यहाँहरूले भिड पनि देखिरहनु भएको छ, अगाडि धेरै सबै जनसमुदायहरू यहाँ हुनुहुन्छ र उहाँहरूसँग हामी अब स्थानान्तरण भएर कहाँ जाने भन्ने विषयमा चाहिँ कुराकानी गर्दैछौँ। दर्शक महानुभावहरू, अब यहाँका केही युवाहरू र केही व्यक्तित्वहरू यो ठाउँ चाहिँ थाहै ठाउँ होइन, यो ठाउँ थाहै ठाउँ होइन, तर अब कहाँ गएर हामी एउटा बस्ने हो, कहाँ गएर यी सम्पूर्ण जनसमुदाय लालाबाला यी पशु चौपाहरूलाई व्यवस्थापन गर्ने हो, यो विषय असाध्यै सोचनीय छ। ओके दर्शक महानुभावहरू, हामीसँग एकजना युवा हुनुहुन्छ र यस क्षेत्रमा अलिकति केही युवा उद्यमी गरौँ भनेर चाहिँ उहाँहरूले सोच्नु पनि भएको छ। यो पकेट क्षेत्र पनि रहेछ कृषिको। अब यो के हुन्छ? यहाँका बस्तीहरू के हुन्छन्? अब उहाँहरू कहाँ जानुहुन्छ? अब कति क्षति भयो? किनभने उहाँले चाहिँ यो विषयमा भन्नुहुन्छ। अब यति क्षति भनेर त म भन्न सक्दिनँ, तर एउटा तरिकाले हेर्दाखेरि हाम्रो 10 वटा जति 1-1.5 लाखदेखि माथिको संरचना गरेका हाम्रा बाख्राका खोरे यहाँ भत्किया छन् भनेपछि यहाँ एउटा व्यक्तिका भनेपछि बाख्राहरू, डियाहरू यहाँ बढी छ। यहाँको अन्न पानी पनि यहाँ सबभन्दा बढी नै यही छ। यिनीहरूले त अब हामीले त यदि जुन व्यवस्थित थियो यो व्यवस्थितमा आउन हामी यस्तो मान्छेलाई युवालाई अलिकति कृषि गरेर आउन 10 वर्ष लाग्छ। अब अझै समय लाग्छ, 10 वर्ष लाग्छ। हामी बल्ल सुरु गर्दैछौँ यहाँहरूले गरेको देखेर। ओके, यो प्रेरणाको एउटा थियो। अब यो यसरी गयो, हामी यो पनि चाहन्छौँ कि यहाँहरू हामीलाई छोडेर टाढा गए हुन्थ्यो, नालनाता खोजेर तराईतिर झरे हुन्थ्यो। त्यो हामी अझै पहिरोले केही गरेको छैन, पारिपट्टिको भाग सबै लयो होइन। अब हाम्रो समुदाय नै हामी चाहिँ टाढा हुने भयो। टाढा त त्यसैको डर छ हामीलाई। डर भनेको जस्तै यो डर अलि जमिनहरू फाटेको छ, यो देखेर कोही मान्छेको आफन्ती रिलेटिभले यहाँबाट उठाएर अन्त ठाउँ लान्छ कि
होइन हाम्रो जनघनत्व 100 मान्छे बस्ने ठाउँमा त्यहाँको बस्ती उठेर जाँदा हामी अलिकति शून्यमा पर्छौँ कि भन्ने हामीलाई एउटा त्यतातिर चिन्ता छ। अब यो कोटिया भन्ने अलिकति यहाँको अहिले सुरक्षित ठाउँ जस्तो हामीले अहिलेसम्म महसुस गरेका छौँ। हुन त तलपट्टि पनि चर्किएको छ भनेर हामी पनि अहिले भागाभाग गर्दै आयौँ नि। यहाँ चाहिँ यो बस्ती अथवा यी बासिन्दाहरू यहाँ कति समयसम्म रहन सक्नुहुन्छ? यहाँ त थाहै बसोबास हुन्न होला। अब पाहाडको ठाउँ हो, सानोटिनो पहिरो जाने यहाँ त पहिला नै हुन्थ्यो र पनि हामी बसिन्थ्यो। जुन नसोचेको त्यहाँ घटना जो भयो त्यो देख्दाखेरि यहाँ हामीले कन्टिन्यू जान जस्तै म जस्तो मेरो व्यक्तिगत तरिकाले मैले असक्षम म सक्दैन। हजुर हजुर। दर्शक महानुभावहरू, हामी यहाँका आमाहरूसँग पनि कुराकानी गरिरहेका छौँ। यहाँ छेउमा हुनुहुन्छ, बिचरा विस्थापितै भएर आउनुभएको छ होला। आमा, तपाईँको नाम भनिदिनुहोस् न। मेरो नाम टिकी कला शिरिष। अनि तपाईँको पनि थाथलो गुम्यो? अब थाथलो त परार यो सालमा यहाँ कति घरलाई आगोले खाएर अब त्यो अझै बनाउन सकेको छैन, टिनका पाता पनि बसिएको छ। र पनि जेठो छोरो छुट्टिएर यता पुराना घरतिर कटेरामा थियो, त्यो ढल्लो आयो। अब म यहाँ छु, यहाँ कोचरेर बसेको। अहिले त्यो बाढी त्यो जुन पहिरोले क्षति बनायो ती त्यहाँका गाउँलेहरू सबै यहीँ आएर बस्नु भएको छ? हजुर, यहीँ बसेको। मेरो खेती यति खेती गर्ने बारी हो, मैदानको जहाँ बढी गछ यो 1300सम्ममा त्यही बारी हो। हजुर, केही छैन, एक मुठीमा एक माना गरेर खाने। ठुलो विपत्ति आइलाग्यो। हजुर, विपत्ति एक त आगैले बनाएको थियो। हजुर, दोस्रो कुरो अहिले यस्तो भूकम्पले बनायो। अब यही आगो हुँदा माइलो छोरो पनि मन बिग्रियो, पत्थरतिर झरो परार साल्छ। ठुलो छोरो र कान्छो छोराको परिवार हामी यहाँ थियौँ। हेर्नुहोस्, अहिले आपत्ति परेर त्यही टिनका छानामा नि आगै लगाएर भने अझैसम्म हामीले उद्धार गर्न सकेको थिएनौँ। र पनि फेरि यस्तो आइला। हजुर, यहाँ बस्ने हामी होइन। ओके दर्शक महानुभावहरू, यो पीडा छ। यी साना साना लालाबालाहरू छन्, हेर्नुहोस् न, आफ्नो धुनमा खेलिरहेका छन्। हेलो, हजुरको घर कहाँ हो? मेरो घर त बुकुन्डारा। बुकुन्डारा भनेको कहाँ हो? अनि अहिले तपाईँको घरमा बस्नु भएको छ कि अरूको घरमा? अरूको घरमा। ए, घर गयो? पहिरोले लग्यो? कति कक्षामा पढ्छु त? म 2 कक्षा। अनि घरमा को हुनुहुन्छ? मम्मी, बाबा, बहिनी। दर्शक महानुभावहरू, यी साना लालाबालाहरूको बिचल्ली छ, हामी देख्न सक्छौँ। यी साना बच्चाहरूलाई चाहिँ के थाहा छ र हामीलाई के भयो, कस्तो अवस्थामा भयो भन्ने उहाँहरूलाई पनि थाहा छैन, तर आफ्नो धुनमा मस्त छन्। यी बच्चाहरूको भविष्य पनि अब कस्तो हुन्छ भन्ने बारे सबैमा अन्यलको स्थिति छ। र हामी अब यहाँ खाना पनि पकाउँदै हुनुहुन्छ, आमा दिदीहरू हुनुहुन्छ, विस्थापित भएर यहाँ आउनुभएको होला। म उहाँहरूसँग थोरै कुराकानी गर्छु। अब कहिलेसम्म यहाँ बस्ने हो भन्ने बारेमा कुराकानी गर्छु। यहाँ खाना पकाउँदै हुनुहुन्छ, दिदीसँग म कुराकानी गर्छु। दिदी नमस्ते। नमस्ते, उहाँ हुनुहुन्छ? म त यहाँ दिदीको छोरीको घरमा आएको। ए, कहाँबाट आउनुभयो? म ठाडा दहदेखि हो। ए, अनि तपाईँले सहयोग गरेको? हजुर, सहयोग। अनि के पकाउँदै हुनुहुन्छ? खाना भात पकाउँदै हो। यो चाहिँ साँझको लागि हो? कतिजनालाई बसाल्नु भएको छ? कतिजना त अब उहाँ छोरीसित सोध्नु, मलाई थाहा छैन। ए, सहयोग गर्न आउनु भएको छ, धेरै राम्रो काम गर्नुभएछ। अब विस्थापित भएर आउनुभएको छ। एकजना मसँग हुनुहुन्छ। नमस्ते हजुर। नमस्ते। सन्चै हुनुहुन्छ? हजुर, सन्चै। हजुरको नाम भन्नुहोस् न। मेरो नाम कल्पना नेपाली। अनि के गर्दै हुनुहुन्छ अहिले? अहिले खाना पकाउन थालेको। हिजो बेलुकी खानुभएको, कहिले अहिलेसम्म खाना पाउनु भएको छैन। उहाँहरूको लागि नि अब पकाएर राखिदिनु पर्यो। अनि तपाईँहरूले यहाँ विस्थापित भएर आएका सबैलाई खाना पकाउनु भएको छ? सबै भन्नाले 2-4 घर हामीसँगै खाएका छौँ, अरूले कता कता खानु आएको थाहा छैन। ए, भनेको सबै बाँटेर अब हिजोसम्म चाउचाउ चिउरामा बस्नुभयो, अब खाना पकाउनु पर्छ भनेर यसरी चाहिँ यहाँ सबै बाँटेर पकाउनु भएको छ? हजुर। अनि हजुरको चाहिँ घर खेत गएको हो? घर चड्केको छ, जानलाई गएको छैन, खेत बारीहरू गयो सबै। ए, अनि तपाईँको घर चाहिँ कतापट्टि कुन ठाउँमा पर्यो? यता कोठी, यता पर मैदानमाथि। ए, कति हुनुहुन्छ परिवारमा? हामी परिवारमा त 6 जना छौँ। ए, अनि यहाँ धेरै बिचल्ली पो छ त होइन? हजुर, यहाँ त देखिन सक्नु छ। 2-3 दिन भयो खाना पाउनु भएको छैन धेरैले। अब बस्ने टुङ्गो पनि छैन, कहाँ बस्ने त्यो समस्या छ होइन? के भन्नुहुन्छ? के भन्नु, अब हामीलाई त जहाँसम्म चाँडै रात चाहियो, बस्ने व्यवस्था चाहियो, अनि डिया बाछा बालबच्चाको बिचल्ली छ। त्यस्तै छ। अब के गर्ने होइन? के गर्ने? अनि कोही आएर सहयोग गर्ने गरेको छ कि छैन? अनि हामीसँग स्थानीय सरकार पनि छ? सरकार छ गर, खै अहिलेसम्म केही देखेको छैन गर हामीले। ए, आमा हजुरले के गर्दै हुनुहुन्छ? हजुर, मैले भात बनाउनु। अनि यो भोरी पकाउने हो? भोरी त
एमा कति माना पाक्छ? एमा पाक्यो भने कति माना भात पाक्छ यसमा? 17-18 मानाले कतिजनालाई पुग्छ? अब कतिजना, म पनि यहाँ छोरीको घरमा आएको। ए सहयोग गर्न आउनुभयो? कहाँबाट आउनुभयो? म ठाडा रातामाटादेखि। भनेपछि दर्शक महानुभावहरू हेर्नुहोस् न, यहाँ सबैलाई यसरी चाहिँ सामूहिक रूपमा खाना पकाएर अब खाने भन्नुभएको छ। किनभने यो अस्ति 2 दिन भयो हामी यो कार्यक्रम छायाङ्कन गर्दा 3 दिन भएको छ र अब 2 दिनसम्म भोको पेटमा हुनुहुन्छ सबैजना र यो सहयोग गर्नुभएको छ। ठाडाबाट आउनुभएको छ, कोही कताबाट आउनुभएको छ, यो मानवीय कार्यहरू गर्नुभएको छ। यहाँ दिदीहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु। र यहाँले देख्नुहुन्छ अगाडिपट्टि यो कुनै एउटा व्यक्तिको घर होला, तर यहाँ अहिले आएर सबैको साझा घर बनेको छ यहाँनिर। र यहाँ लत्ता कपडा भाँडा कुँडाहरू सबै कुराहरू यहाँ छन् र माथि आमाहरूले पनि आफ्ना चाहिँ सरसामानहरू हेरिरहनु भएको छ। यो बिजोग छ अर्घाखाँचीमा। आमा नमस्ते। नमस्ते। के गर्दै हुनुहुन्छ? के गरौँ बाबु, यहाँ कपडा सर सामान खोल्ने, कपडा अब फेरफारला पनि छैन। अनि तपाईँको घर कहाँ हो? मेरो जोखले गएर हो। ए अनि तपाईँको घर खेत बगायो? घर खेत जम्मै बगायो, बारी केही पनि छैन अब हाम्रो त। अनि कतिजना हुनुहुन्थ्यो? हामी छोरा बुहारी, छोराका माइला छोराका अब 4 जना, कान्छाका 3 जना, कान्छाका पनि 4 जना छन्। 2टा छोरो र छोरी, हामी बुढाबुढी गर्दाखेरि 8 जना छौँ कि 9 जना कति छौँ। अब कहिलेसम्म बस्नुहुन्छ यहाँ? अब कहिलेसम्म जत्न अब सबै इष्टमित्र हजुरहरूले थप पार्नु होला। उहीँ त अब बसौँला दम्मु टाँगेर भए पनि अब कहाँ बसौँ। अब यहाँ त 2-3 दिन भन्दा धेरै बस्न सकिन्न यसरी त। किन अब यो हुसु चलिरहेछ, पानी आयो भने कहाँ बसौँला, कहाँ यो चल सम्पत्ति कहाँ बनाउँला। यो बचेको चिज त अब माया लाग्ने हो त। हेर्नु के गरौँ, यो नलग्ने भने पनि के खाने? के खाने, अलिअलि भएको खान पनि पर्यो। त्यही भएर हामी एकदम दोचल्ने भइयो। यता जाने हो कि उता जाने हो कि कता त पर्ला, कहाँ गएर हाम्रो रस्ती बस्ती होला भन्ने हामीलाई साह्रै चिन्ता पिर भयो। आमा के गर्दै हुनुहुन्छ? आउनुहोस् त यसो बोलामा आउनु ल। आउनु आमा, के गर्दै हुनुहुन्छ? एकजना आमा पनि आफ्नो सामानहरू मिलाउँदै हुनुहुन्छ र जाडो पनि भयो, चिसो छ। आउनु यहाँ बस्नु यहाँ। नमस्कार आमा। नमस्कार। अनि हजुरको नाम भनिदिनुहोस् न। मेरो सुन्तली नेपाली। ए सुन्तली नेपाली। अनि हजुरलाई पनि घर खेतहरू पहिरोले लगेर यहाँ आउनुभएको? पहिराले घर त लैदिएको छैन अहिले तक। हजुर घर थारा फारम भयो, दिने लगेको छैन। एक ठाउँको लयो, पोहोर बनाएको थारो। हजुर सबै लौ पारि। ए सबै लयो, खाने उर्ने केही छैन? हामीहरूको त अलिअलि छ, त्यतिको त केही छैन। इष्टमित्र छरछिमेकहरूको के छ? सबैको गयो? सबैको गयो। अनि अब कसरी बाँच्ने हो त? के भन्नुहुन्छ? कसरी बाँच्ने हो, कहाँ जाने, के गर्ने, के खाने। धेरै नाति नछन्, छोरा छोराछोरीहरू कता हुनुहुन्छ? यहीँ छन् 3 भाइ छोरा, 7वटा नाति छन्। हामी बुढाबुढी। बुढा कहाँ हुनुहुन्छ त? यति मैदानतिर जानु। ए बिचल्ली भयो होइन, धेरै दुःख भयो। अहिले मात्रै पनि होइन, परार पनि हामीलाई यस्तै गराएको। हामी 2 बहिनी हौँ। हामी 2 बहिनीलाई परार पनि यस्तै हो, ठाँटिया आएर बस्यौँ। के दियो तपाईँहरूलाई यहाँको सरकारले अथवा यहाँ? यसो गर्छु उसो गर्छु भन्छ, खोइ गर्ने त केही जो होइन, केही जो गर्दिनँ। त्यहाँ आउने, हेर्ने, दुःख देख्ने, घुम्छन्। के छन् यहाँ? यहाँ हाम्रो जम्मै अब भएको अन्न पानी उहीँ घरहरू छ। घर पल्टेको छैन, थारा कुखुराको फारम सारम दिने केही भयो होइन। जान पनि सक्छ, भित्रभित्र जम्मै पड्किँदै आएको छ। जान पनि 2 ठाउँको खेती लैदियो थारो। अनि तपाईँहरू चाहिँ भाग्न पर्यो कि थाहा पाएर लौ न यस्तो भयो भनेपछि दुगुर्दै भाग्नु भयो? उजिलो भएपछि गएको र 7-9-10 बजीतिर आएको र अब उताबाट त भ्याउँदै आऊ मैदानतिरबाट। यहाँ दिदीहरूलाई हाम्रो हो नि चाँडो अब डराएर सबै सामान भैँसी 6-7वटा भैँसी, 8-9वटा भैँसी छन्, बाख्रा गोरु। अब कहाँ लाने, कहाँ बान्ने। 2टा दुना भैँसी थिए, कहाँ बस्ने। सधैँभरि खत्तम छ।
छोराहरूले पनि के गरून् बिचरा यहीँ दुखुर्नी गर्ने हुन्छ आमा नातिनु होला सरकारले सहयोग के भन्नुहुन्छ सरकारलाई अब के भन्यो प्रधानमन्त्रीलाई के भन्नुहुन्छ अब के भन्नु छ त उहाँहरूको दही जागे अब कहाँ टेकाउनुहुन्छ कि के गर्नुहुन्छ अब दही जागे गर्नु होला र नआयो नि अब प्रधानमन्त्रीलाई चिन्नुहुन्छ सहयोग गर्छन् कि गर्दैन खोइ चिन्ने होइन प्रधानमन्त्री त एउटा बाबुराम मुनको सदस्य अध्यक्ष अब एउटा सूर्य अब उहाँहरूको दही जाएर अब कहीँ टेकाउनु आएछ भने जाम्ला गर हामी त मर्ने बेला भइसक्यो छोराहरूलाई अब नातिनालाई हुन्छ आमा हामीले तपाईँहरूको यो देखाएर कोही सहयोग गर्नुहुन्छ होइन हामी फेरि पनि आउँछ दर्शक महानुभावहरू यो असाध्यै दुःख दर्द पीडा हामीले चाहिँ अब धेरै व्यक्त गर्न सक्दैनौँ सबैजना भावुक हुनुहुन्छ र यसरी यहाँ अगाडि पशु चौपाहरूलाई यसरी बाँधिएको छ हुरी आयो फेरि चाहिँ तपाईँको चाहिँ बतास आयो पानी आयो भने के गर्ने यो बिचल्लीको स्थिति छ अनि यसरी चाहिँ कुरेर बस्नु परेको छ हामी यसरी अगाडि बढिरहेका छौँ हामी माथिपट्टि पनि अलिकति विस्थापित भएको परिवारहरू हुनुहुन्छ र उहाँहरूसँग पनि हामी कुराकानी गर्नेछौँ हजुर नमस्कार हजुरको परिचय दिनुहोस् न मेरो पिताम रेग्मी भूमिका स्थान 10 धनचर सेक्टर यहाँ किन आउनुभयो म यहाँ ससुरालीको अनि चाहिँ यस्तो घटना भयो होइन अनि ससुरालमा के भयो त भन्नु घर सर चाहिँ लिएर गएछ होइन डिगा भाषा त मजा छ अनि चाहिँ उहाँको अब उद्धार चाहिँ हुनु पनि पर्यो होइन भन्ने फुटेछ है उहाँहरूलाई चाहिँ अब सधैँभरि यो बसेर भएन यहाँ एकैछिन आउनुभयो के भन्नुहुन्छ उहाँहरूको माग के छ उहाँहरूलाई त अब चाहिँ हुनु पर्यो बस्नु चाहिँ बास हुनु पर्यो होइन बास त गइहाल्यो बास हुनु पर्यो भन्ने छ उहाँहरूको पनि हाम्रो भनाइ पनि त्यही नै हो अर्कै आमा पनि हुनुहुन्छ म उहाँहरूसँग कुरा गर्छु आमा नमस्कार नमस्कार अनि हजुरको घर कता यहीँ हो कि अन्त हो मेरो घर यहीँ हो सिद्धगङ्गा 12 हो अनि हजुरको पनि थाथलो गयो जान जोखिम छ अब चड्केको छ घर सर चड्केको छ अब 3 दिन भए यहाँ यस्तामा बस्न लागेको अब छोडेर आउनुभएको छ छोडेर आइयो अब सामान ल्याइएछ बाटामा बसेछ खाना एक छाक खाइएछ जनधन खाना पनि खान पाइए छैन नै पालसाल पनि पाइएको छैन अहिलेसम्म ए दिदी यो के बोकेर आउनु भयो त हजुर घाँस अनि यो घाँस भैँसीलाई हो भैँसी बाटा बान्थ्यौँ ए तपाईँको पनि घर खेत लयो मेरो त घर जो ल यहाँ पर ठुलो पहिरामा परेछ अनि डिया बाछा के थिए डिया बाछा त 2टा भैँसी थिए 4टा बाख्रा थिए एउटा भैँसी बाख्रा बेच्ने एउटा भैँसी छ अब अनि यो घाँस कहाँबाट काटेर ल्याउनु भयो त्यही जसका पाएको उसैका खरेनबाट काटेर ल्याएँ आफ्नो खरेन जाने सम्भव छैन अनि त्यहाँ चर्के छ भनेको फेरि तपाईँलाई डर लागेन यतातिर चर्के नचर्केको ठाउँमा गएर काटेर ल्याएको फेरि भैँसी पनि मर्ला होइन खाने लाउन फेरि सबै चाहियो त्यही भएर बाँचिन्जेल जम्मै चाहिने के भन्नुहुन्छ सरकारलाई सरकारलाई त अब हामीलाई त पक्को ठाउँमा बास चाहियो सबै एकै ठाउँ बस्ने भन्ने भयो गरे गाउँका भरि कोठिया मैदान जोख्ले गइरा पहरेका खामहरूमा एकदमै यो क्षति पुगेको छ 4वटा गाउँहरू यहाँ देख्न सक्नुहुन्छ माथि पनि अलिकति चाहिँ स्थानान्तरित भएर आउनुभएको छ हामी उहाँहरूलाई देखाउँदैछौँ आमा नमस्ते कहाँ हो हजुरको घर मेरो त झिर्रा हो ए अनि तपाईँको घर पनि लयो बाढीले ल होइन मेरो त लहेन म त झिर्रा कि ए झिर्रा कि अनि यहाँ किन आउनु भएको छोराछोरी नातिनाको जग्गा हेर्न लएछ छैन केही नै छैन होइन को थिए नाति नातिनाहरूमा एउटा नाति त्यही हो कि कान्छो नाति अब केही छैन जग्गाभरि केही छैन कि त घर रोएर क्याएर बस्ने हिँड्ने अनि अहिले उहाँहरू आएर यहीँ बस्नु भएको छ अनि हजुर कहिले आउनु भएको यहाँ म आएको त भयो दिन 10 एक ए त्यसो भए यो पहिरो जाँदा तपाईँ यहीँ हुनुहुन्थ्यो यहीँ छु म त के भन्छन् यहाँका मान्छेले के भन्नु छ र के भन्ने अब हिँड्ने दर्शकवृन्द यो 3-4वटा गाउँहरू जब पहिरोले यसरी चाहिँ उठीबास लगायो र अहिले यहाँका सम्पूर्ण चाहिँ आमा बुवाहरू यसरी चाहिँ थातथलो गुमाएर यो कोठिया भन्ने एउटा ठाउँमा आएर बस्नुभएको छ र यसै अन्तर्गत गण्यमान्य व्यक्ति अब यी परिवारहरूलाई उहाँले के सोच्नु भएको छ भन्ने विषयमा म कुराकानी गर्छु सर यहाँको नाम भनिदिनुहोस् न केदार बेलबासे हजुरको परिचय दिनुहोस् म केदार बेलबासे ठाडा सिद्धगङ्गा 3 बस्ने र बेलबासी जागरण समाजको सचिव हौँ हामीले केही यहाँ चाहिँ जुन यो कठ्ठेमा जसको भनौँ घरै उत्रिएको छ उहाँहरू यहाँ मन्दिरमा बस्नुहुन्छ उहाँहरूलाई केही राहत लिएर आएका छौँ
अब जस्तो यहाँ त धेरैजनाको गुनासो छ कि अब हामी कहाँ बस्ने के गर्ने छ होइन। तपाईँ अलिकति गन्ने मान्ने व्यक्ति पनि तपाईँ हुनुहुन्छ। अब उहाँहरूलाई सधैँभरि यहाँ राख्न सम्भव छ कि छैन? त्यो उनी कुरा होइन, त्यो यहाँ राख्ने यो जुन भू बनोटको लागि खतरा छ भने किन राख्ने? अब यसको विकल्पमा यो हाम्रो सिद्धगङ्गा नगरपालिकाले गर्छ। भनेको अहिले हामी 2-4 दिनलाई ठिक छ यो एकदम यो समस्याको बेलामा बस्नुहुन्छ, फेरि यो देखेर बसेको भनेर नगरपालिकाले त्यो गर्नु हुँदैन। पौवा बसेर कहीँ जीविका चल्छ र? अनि जब पानी पर्यो भने 20-22वटा कुरियाहरू पौवा बस्याछन्, अब त्यहाँ जीविका चल्ने कुरो आउनु भनेपछि अब यहाँले अहिलेसम्म सुनेको कुरा के हो? अब उहाँहरूलाई कसरी व्यवस्थापन गरिन्छ? यहाँ अब हाम्रो यो व्यवस्थापन गर्ने भनेको जग्गा भनेको अब सरकारी कुरा भए, अब हामीले यो जग्गा जब उपयुक्त छैन भने सरकारलाई नै घचघच नि अथवा स्थानीय सरकार छ नि स्थानीय तहको त्यसलाई घचघचाएर हामीले व्यवस्थित यस्तो आपत फेरि नपर्ने ठाउँमा हामी लान्छौँ। अब जस्तो अहिले डिया बाछाहरू यहाँ छन्, कति धेरै त यहाँ बिचल्ली देख्यौँ हामीले पकाएर खाइरहनु भएको छ, सामूहिक पकाएर खाइरहनु भएको छ। टाइममा सोचिएन भने हावाहुरी लाग्ला, बतास आउला, पानी आउला, यी डिया बाछा त्यो 1 हप्ताभित्र नै हामी सबै भनौँ यहाँको सिद्धगङ्गावासी नै मरकसेर लाग्छौँ। यो जिल्लावासीकै समस्या हो, जिल्ला राष्ट्रिय समस्या भयो, राष्ट्रिय समस्या भयो। यहाँ तत्कालको लागि हामी स्थानीय समाज अलिक कसिनु पर्यो स्थानीय। अब स्थानीय सरकार छ होइन, हामीले प्रतिनिधि सांसद पनि जिताएर पठाएका छौँ, प्रदेश सांसदहरू पनि छन्। अब उनीहरूको यो 3 दिनको बिचमा सक्रियता के भयो? केही पनि भएन, आएर चाहिँ नि झन्डा हल्लाउने जाने माथि बस्छ। अब यो देशव्यापी रूपमा अथवा जुन सहयोगी हातहरू अघि बढ्नु पर्यो र हामीहरूले यहाँहरूलाई हामी जस्तै राहतमा भनौँ हामी जस्तै बस्नु पर्यो, हामी जस्तै जाने घरबास भएर त्यस्तै साथीहरूले गरे भन्ने हुनु पर्यो। अब यहाँ धेरै आत्तिनु पनि भएको छ, हामी कहाँ बस्ने के बस्ने होइन, उहाँहरूलाई के भन्नुहुन्छ? नआत्तिनुस्। अब यो विपत्ति यो भनौँ हामीहरूको विपत्ति पनि यो हो, तपाईँहरूको माथि होइन। हामीहरूले सक्दो चाहिने छिटोभन्दा छिटो तपाईँहरूलाई राहत हुने काम हामीले गर्छौँ। तपाईँको पनि त्यही हो, त्यही मत हो बुवा? एजिटी हाम्रो परिचय दिनुहोस्। म अध्यक्ष जगरण समाजको अध्यक्ष हो, म सचिव हो। हामीले राहत लिएर आएको यहाँ केही गरौँ भनेर 26 घर हामीलाई नाम टिपाउनु थियो यहाँ साथीहरूले। 26 घरको लागि केही राहत चामल दाल खाना पुग्ने 5 किलोको दरले खाना पुग्ने 26 जना लिएर आछौँ। यसमा हामीले अब उहाँ सचिवजीले जे भन्नु हो मेरो कुरा पनि त्यही हो। अब कोठिया मैदानमा बिचल्ली छ होइन, अब उहाँहरूलाई यथाशक्य छिटो स्थानान्तरण गर्ने यहाँहरूको अब जोडबल स्थानीय होइन हुन्छ हामीले यहाँलाई राम्रो ठाउँमा व्यवस्थित गर्छौँ। सरकारसँग यहाँबाट भएन भने केन्द्रमासम्म पनि पुर्याएर राम्रो व्यवस्था गर्छौँ हामीले। अब हामीले कुरा सुन्यौँ यहाँ जस्तो चिउरा खाएर दालमोट खाएर आधी पेट खाएर बस्नु भएको रहेछ 3 दिनसम्म होइन। अब खाने सवालमा भन्दैन किनभने जिउ त बचाउनु पर्यो। होइन खाने सवालमा हामीले लिएर आछौँ एकदम उहाँहरूलाई उद्योगस्तरमा हामीले दिन्छौँ। 26 घर हाम्रो चाहिँ विस्थापित भएको छ। हजुर 26 घरलाई नाम टिपेर लिएर आछौँ, लिएर आएका छौँ। हामीले अब सुरुवात गर्छौँ। अब पहिला थाहा पनि भएन हामीलाई है, रेडियोले भनिसकेपछि थाहा भएको हेर्न पनि पर्यो। हामीले एकदम सक्दो सहयोग गर्छौँ उहाँहरूलाई। बुवाको पनि त्यही हो कुरा? त्यही हुन्छ, सबैजना लागेर बिचरा यो सबैलाई एकदमै गर्नु होला। हजुर त्यो हाम्रो समस्या सबैको समस्या हो क्या, त्यो साझा समस्या हो, उहाँहरूको मात्रै व्यक्तिगत कुरा होइन। यो समस्या भोलि हामीलाई पनि पर्न सक्छ चाहिँ नि होइन। त्यसो भए हामीलाई हामी लाग्छौँ यसमा। अब त्यहाँ भेटेर आउनुभयो के भन्छन् यहाँको दुःखदायी देख्दा हामीलाई पनि एकदम दुःख लाग्यो। यस्तो सङ्कट पर्यो, यो समस्या भनेको राष्ट्रकै समस्या हो। एकजना मान्छेलाई समस्या पर्नु त ठुलो यत्रो जनतालाई यस्तो देख्दाखेरि हामीलाई पनि चाहिँ एकदम नराम्रो लाग्यो। म पनि यही बेलबासी समाजको कोषाध्यक्ष हुँ र थोरै चाहिँ राहत यति गर्ने चाहिँ म पनि तराईतिर गएको थिएँ, बल्ल जुटेर यहाँ हामी आछौँ र हामीले कसरी अब सबै जाने बुझेका बुद्धिजीवी नगरपालिका सबै लाएर कुन ठाउँमा कसरी राख्ने हो त यो नगरिकन हुन्न, यो ठाउँमा उहाँहरूलाई बस्न मिल्दैन। अब यहाँ सुन्नु, यहाँ सामानहरू पनि मस्तै रहेछ होइन। अब सधैँभरि बस्न पनि समस्या छ, यो कतिले त ढुवानी गर्न पनि धेरै समस्या भएको हामीले पायौँ नि। अब यो के छ, यो ट्र्याक्टरहरू आवाज समस्या छ कि? यसमा मैले भर्खर चाहिँ हाम्रै एकजना स्थानीय उहाँलाई चाक्लाको गैरीजीलाई सोधेँ, हरि गैरी बाबुलाई सोधेको थिएँ मैले। जेसिबी आएको छ, बाटो बन्दैछ भन्ने कुरो मलाई खुसी लाग्यो। अब यहीँ ट्र्याक्टर 2-3 ट्र्याक्टर आइरहेको छ। अब धेरै पनि अब बाटो पनि अब पानीले साथ दिएछ, सुस्त गराएर चाहिँ लाने र व्यवस्थापन गर्ने पर्यो। तर सबभन्दा पहिलो कुरो चाहिँ स्थानीय निकायले जे हुनु भयो स्थानीय निकायले सबैको रोभरमा कहाँ लगेर हुन्छ उचित ठाउँमा लगेर यहाँलाई राख्नुपर्छ। अब यो पहिरो जस्तो नि छैन, भुच्छे जस्तो भुच्छे भनौँ कि अब भूकम्प भनौँ, यो त अचम्मको घटना भयो होइन। यो तपाईँ पनि यति उमेर हुँदासम्म यस्तो खालको पहिरो भनेपछि त सर्लक्कै आएर चाहिँ बटुलेर लगेको मैले देखाएको थिएँ।
यो के खालको हो यो यो हेर्नु पहिलेदेखि चाहिँ यो पखान पहिरो गएको ठाउँ हो। म यही ठाउँमा घाँस काटेर हुर्केको हेर्नु चाहिँ मेरो चाहिँ ठाडा अमराई घर भए पनि म यही ठाउँमा हामीले गोठ बनाएर हुर्केको ठाउँ हेर्नु चाहिँ पुरा खैनाहरू यस्ता हुन्थे। यो त्यस्तै ठाउँ हो। यसले धोका दिन्छ भने कता कता चाहिँ मलाई के डाउट थियो कि तर धोकाले दियो हेर्नु त्यो पखान थियो कि। अब यहाँ त केही सम्भव छैन, यहाँ बस्ने त विकल्पै छैन। कुनै एक घर दुई घर यसरी यस्तो ठाउँमा भयो न त यहाँ कुन गाउँहरू अब एकदमै यहाँ बस्ने हुन्न है। यो जोखले गएर बस्नुहुन्न। अब यो ठाउँ यस्तो भयो, यहीँ पनि यहाँ फुटेको छ, यतातिर छ। यहाँ दुई घर बसेर यहाँ यो जङ्गलमा बसेर के छ, यहाँ पुरै हामी उठ्नुपर्छ। यहाँको जनतालाई पुरै विकल्प कुनै ठाउँमा लगाएर हामीले व्यवस्थापन जसरी पनि कुनै हालत पनि गर्नु। अहिलेसम्म ठाउँको विषयमा छलफल भयो कि सुरु भयो कि ठाउँको विषयमा हामीले पनि यहाँ अहिले भर्खर कुरा गर्दै आइयो। 2-4जना साथीहरू गुरुजी बसेर कुरा गर्दै आइयो। कहाँ जाने त कसो गर्ने त भन्दा कहिले यहाँ यतातिर ढुङ्गे भन्ने ठाउँतिर गरे होइन। अब यसरी सबैलाई एक ठाउँ हुन्न, कि त तराईतिरको विकल्प ठाउँ हेर्न पर्यो, कि त ठाउँमा सबैलाई बाँडेर ठाउँ हेरिकन बाँडेर सबै सरकारी जग्गा केन्द्रमै अब चाहिँ कुराकानी गराएर। अब तपाईँहरू त यहाँको एउटा चाहिँ बिचरा उहाँहरूलाई ढाडस दिन आउनु भएको छ। तपाईँ सर्वे सर्वा होइन, सर्वे सर्वा भनेको यहाँको स्थानीय सरकार हाम्रा चाहिँ सांसदहरू हुन्। उहाँहरूलाई हामीले पनि घचघचाउने हो। उहाँहरूको परिस्थिति उहाँहरूको त यस्तो स्थिति हेर्नु, हामीलाई चाहिँ नखानु छ, नखाएर उहाँलाई आँगा लाग्छ होइन, यस्तो स्थिति छ भने त उहाँहरूलाई त हामीले सबै लाएरै गर्नु पऱ्यो कि। हजुर हजुर हो, जसरी पनि धन्यवाद यहाँहरू धन्यवाद। अब सबै गइसक्यो, अब मुद्रा लचिसक्यो, अब घर पनि अब जान बेर छैन, भनेर जोखिममा छ। अब सबै अब हाम्रो सबै जति आम नै हामीलाई अब एक ठाउँ जग्गा चाहियो हामीलाई, बास चाहियो, एकै ठाउँ बस्न, एकै ठाउँ बस्ने, त्यही भन्न खोजेको। हस् धन्यवाद। त्यही भन्न केही यहाँका स्थानीयहरूको चाहिँ कुराहरू लिन्छु। दर्शकबिन्द, यो पहिरोको वितण्डापछि यहाँका 3-4वटा गाउँहरूमा ठुलो विपत्ति आइलागेको छ र हामीले उहाँहरूका कुराहरू सुन्दा हामीलाई पनि असाध्यै चाहिँ भावुक बनाएको छ र पनि एउटा मिडियाबाट दबाब सिर्जना होस् र राज्यको आँखा यहाँसम्म आओस्, राज्यको कानसम्म यो खबर राम्रोसँग पुगोस् भनेर हामी यहाँसम्म आइपुगेका छौँ। र यहाँ 3-4 ठाउँमा यहाँका 30-40वटा घरहरू जो चाहिँ विस्थापित भएका छन्, ती घरहरूका विभिन्न व्यक्तिहरू सदस्यहरू आएर सामूहिक रूपमा बसेर चाहिँ कोरोनाको कहरको बिचमा पनि खानुपर्ने बाध्यता छ। त्यसकारण चाहिँ हामी यो के गरेर म्यानेज गर्नुभएको छ, खानेकुराको व्यवस्थापन के छ, यो घरमा अहिले को हुनुहुन्छ भन्ने बारेमा कुराकानी गर्न एकजना बुवासँग हामी आइपुगेका छौँ। बुवा नमस्ते। नमस्ते, मेरो नाम शुभनाम धनकुमार श्रेष्ठ हो। हजुर, श्रेष्ठवाला छ है, नेवार जाति। ए, अनि तपाईँको घर कहाँ हो? घर मेरो अर्घाखाँची नै हो, कैलबस्तु पनि हो। अनि पछि कति गते गयो कि यो भूकम्प तपाईँको 8 गते गयो। 8 गते गयो, लगभग 40वटा घर गयो र मान्छे व्यापक छ यहाँ, सब पीडित छन्, दुखी छन् एकदम। डिङ्गा बाछा सब मन्दिर हुँदी सब बाँधिएको छ र यहाँ राहत पनि केही पाइएको छैन। 3 दिन भइसक्यो। 3 दिन भयो। यहाँ ठुल्ठुला गफ मात्रै हुन्छन्, वहाँ सार्ने हो, वहाँ गर्ने हो, यस्तो गर्ने हो। अब बच्चा बच्चीहरू कोही अब मन्दिरमा, कोही पौवामा, कोही बाटा हुँदी सब फालिदिएका छन्। राहत केही आएको छैन, केही भएको छैन। तपाईँहरूले वहाँ मोहडा थरी बसाल्ने हो, वहाँ कहाँ बसाल्ने हो, 6 महिना कुद्न पर्छ भनेपछि कहाँसम्मको साध्य होला। अब यो घर कसको हो? यो घर मेरै हो सर। ए, अनि यहाँ चाहिँ विस्थापित भएका आएकाहरूको सामान राखिदिने, उहाँहरूलाई खाना पकाउने सबै एउटा वातावरण दिनुभएको छ? हजुर हजुर, खाना खिलाइएछ, बसालिएछ, सार सामान पनि राखिएको छ। पहिरे पानी भन्ने ठाउँमा के गयो र जोखले गएर गयो, बतासे गयो, यो कोठ्यो, यो पनि सम्भावना छ कि जाला। एकदमै डर छ कि हामीलाई, तरास छ एकदम। अनि यहाँ कति परिवार आएर बस्नु भएको छ तपाईँको? यहाँ लगभग हामी 25-26 जना, 25-26 जना यहाँ एकै ठाउँ पकाउने, खाने। हजुर हजुर। अनि उहाँहरूले के भन्नुहुन्छ? अब उहाँहरू अब कताकतिले अब यहीँ बसौँला, अब कोही रजियातिर जाने, अब त्यही कुरा भइरहेको छ। हेर्नुहोस्, अब डिङ्गा डाङ्गर बाख्राहरू कुखुराहरू होइन, अब हामी भनौँ अब चेलीबेटीहरू भनौँ, अब बुढी आमा, अब हामीहरू लगायत छोराछोरी अब भुइँमा सुत्न परेको छ, ठाउँ छैन। अब एकदम हिर छ हामीलाई। खाना के खानुभएको छ? अब जस्तो हामीले सुन्यौँ त एकदम खाना पनि समस्या छ भन्ने सुनेका छौँ होइन। आज त जनथन आगो फुकेर पकाइरहनु भएको छ, के एकदम खानु पनि भएको छैन। खाना त अब काबुली र भात, हेर्नुहोस्
बारीमा अगाडि कबली पनि त्यति फलेन, सिमी बोडी पनि फलेन। अनि पछि त्यही अब कबलीको झोल र गएर चाहिँ भनौँ भात आँटो यिनी खाइएको छ। अब गुजाराको पानीको पनि समस्या। अब यसरी कहिलेसम्म हामी बस्छौँ? अब राज्य कहिलेसम्म आउनु पर्यो यहाँ? यहाँ राज्य त अब भोलिबाट आए पनि हुन्थ्यो। आउन त तमाम यहाँ सुरक्षाकर्मी आउनुभएको छ, वार्डका आउनुभएछ बाबुराम गहिरे। अब त्यही फुक्लो कुरा हुन्छ मात्रै। हामीले मिलाउँछौँ भन्ने मान्छे यहाँ पानी पिउनको दुःख छ, बत्ती लाइन काटिएको छ, लाइन छैन, पीडित छ मान्छे एकदम। तपाईँले चुनावमा जितेर पठाएको होइन र नेता मन्त्री? पठाएको सर। खै उहाँहरू आएको? उहाँहरू त आउने कलम र डाटपेन हल्लाउने जाने। हेर्नुहोस् अब आफ्नो आफ्नो एन्टी पार्टी हेर्ने। अब कसको नाम लिन पर्छ? हाम्रो पार्टीको मान्छे हो। यसरी चाहिँ विस्थापित भएका परिवारमा पनि कुन पार्टी भनेर भन्छन्? भन्छन् सर, एकदम यथार्थ कुरा। राहत पनि आफ्ना आफ्ना पार्टीकालाई दिने? केही आएको छैन राहत, अझै केही आएको छैन। अनि कोही तपाईँ यही आएका मध्ये अरू कसैले फेरि पाए? अरू पाएनन्। अरू त अमराईबाट तपाईँको व्यापार सङ्घले, वाणिज्य व्यापार सङ्घले बिस्कुट च्याउच्याउ यिनी बाँडेर अस्ति गएको हो। हिजो बाँडेर त्यही बिस्कुट च्याउच्याउ त्यति रेड क्रसले एक घन्टा थैला सामान पनि दिएको छ है। तिरपाल त एकैछिन सामान ढाक्न र एकैछिन पानी पर्यो भने त नभिजोस् भनेर हो। त्यसले त हामीलाई के हुन्छ र? हुन्न सर, हुन्न। बाछिटी आउला। अब हरियो सर्पोहरू यहाँ व्यापक छ एकदम। जहाँ जहाँ घर भत्के छ यता त सर्प काला काला आज देखेर आएछन्। वहाँ बस्ने चाहिँ कुरै आएन। एकदम हिर छ कि हामीले एकदमै डर छ। यो कोटिया अलि सुरक्षित भनेर हामी आएका रहेछौँ होइन बुवा? यो कोटियामा त अब हामी बस्न पनि त डर भयो। क्यारे डर भयो सर। जताकतै चर्केको छ यो बतासे डाँडामा, यो कोठेको डाँडामा एकदम लास्ट। तपाईँ पनि यो घर छोडेर हिँड्न पर्ने स्थिति आएछ सर एकदम। दर्शक महानुभावहरू, हामी यो भित्र हेरौँ। यो घरभित्र पनि यहाँका विस्थापित परिवारहरूको हेर्नुहोस् न, एकै ठाउँ सबै कुराहरू राख्नुभएको छ। यो असाध्यै दुःख, दर्द, पीडा, भावना हामी चाहिँ अब कति व्यक्त गरौँ। एकै ठाउँ पकाउनु भएको छ र पानी पनि आउँछ। यहाँ एकजना दिदी हुनुहुन्छ। नमस्ते दिदी। अनि हजुरको नाम भन्नुहोस् न? रूपकला अभाल। अनि हजुर विस्थापित हो? अनि तपाईँ घर खेत के थियो, कहाँ थियो भनिदिनुहोस् त? पहिरो पानी थियो, घर खेत थियो। हजुर। पहिराले लयो। को हुनुहुन्थ्यो परिवार? अब घरमा 5 जना। अनि अहिले के खानु छ त? अहिले त अलिअलि बचाएको। अनि कहिले खानाको चाहिँ कहिलेदेखि खानु छैन? अब अलिअलि खाइरहेको छ। कतिले त 2 छाक्नी खान पाएन, भोको पेट छम भन्नुभएको छ। त्यस्तो भयो। अनि यहाँ के छ हजुरको? सबै सामान यहाँ राख्नु छ? अलिअलि भएका थाङ्रा यिनी कपडा। सब्जी भात बनाइदिएँ, अब सबैलाई खाना ए दिएँ। आमा लौ के पकाउनु भएको छ? आगोमा मिठो मिठो होला? आगोमा केही छैन, अहिले सबलाई खाना दिएर पठाएकी छु मैले। तरकारी भात बनाइदिएँ, कबलीको तरकारी भात बनाएर खान दिएर पठाएँ। कतिजनालाई खुवाउनु भयो? लगभग 20-25 जनालाई। तपाईँ बुढी मान्छेले 20-25 जना? हजुर। उहाँहरूले भात खान पाउनु भएको थिएन? उहाँहरूले भात खान पनि पाउनु भएको थिएन। उहाँहरू सहयोग गर्नलाई यहाँ आउनु भएको थियो। यहाँ सामानहरू सार दिनलाई आउनु थियो। उहाँहरूलाई पनि खुवाउनै पर्यो। सहयोगीलाई नै खुवाउनु छ? हजुर। अनि यो घर तपाईँको हो? यो घर मेरो हो। अनि अब यहीमा बस्ने कि जाने? नै, यसमा बस्ने जस्तो छैन। अब बारीभरि लैदियो। अब यो घर पनि अब पड्किरहेको छ उन्दाट, त्यसरी बस्न त सकिन्न। त्यही पनि अब बाँच्छन् जाने, अब बसौँ, सबैले दुःख सुख गरौँ भनेर क्याएर बसेछ। दुःख छ सबैलाई? एकदम दुःख छ। र यसो हुँदाखेरि अब कस्तो छ, एक्लै बस्न पनि भएन। एक बुढाबुढी मान्छे मलाई एकदमको बिरामी छ। त्यसो गर्दाखेरि म बस्न पनि सक्दिनँ। भर्खर चिया पकाउनु भयो? हजुर, चिया पकाएर चिया खाना दिएर अहिले यहाँ सहयोग गर्न आएकालाई मैले बिदा पनि गरेँ। अब यहाँ बस्ने आज यिनी 5 जना उताडा, यिनी जुन उहाँ यिनीहरूको घरबार केही छैन, तिनीहरूलाई खाना दिने। अब यहाँ आफ्नो घर परिवारलाई अब यो त सधैँभरि त यसरी पकाएर खाना बुढी मान्छेले त सकिन्न होइन? आज भोलि सहयोग हो यो? हजुर, अब 2-4 दिनको सहयोग गर्नै पर्यो। अनि छ त यहाँ खाना पकाउन तपाईँको घरमा अन्न छ? नै, त्यति प्रशस्तै त छैन। अब आधी पेट भए पनि खान दिनु पर्यो। आफू आधी खाएर भयो नि बिचरा उहाँहरूलाई सबलाई खाना दिनु। घर जग्गा गएको छ जम्मै। हजुर, भोलि बिहान मलाई पनि त्यस्तो हुन सक्छ। अब मेरो पनि भइसकेछ भनेदेखि मैले त्यसो गरेर आधी थोरै पेट भए पनि सबले खाम बसौँ। धेरै राम्रो गर्नुभएछ आमा। हजुर,
अब जसो गरेँ अब चाहे राम्रो चाहे बेकार जस्तो धर्म हुन्छ आमालाई अब मन्दिर जानु पर्दैन अरू भन्नु अब त के भनौँ अब मन्दिर जान पर्ने थिएन म यस्तो रोगी हुने थिएन भनेदेखि त चलो ठिकै थियो एक रोगी छु भएन भनेर राम्रो काम गर्नुभयो आमा है ल हस् दर्शक महानुभावहरू यो आमाले यसरी पकाएर यहाँका चाहिँ विस्थापितहरूलाई खुवाउनु भएको छ। दर्शक महानुभावहरू हामीले यो सम्पूर्ण कुराहरूको रिपोर्टिङ गरिसकेपछि हामी पनि एक प्रकारले भावुक भएका छौँ र आमाहरूका आँखा रसाएका छन्। ती विस्थापितहरूले अब जीवनभर मेहनत गरे पनि अहिलेसम्म आर्जन गरेको त्यो चाहिँ सम्पत्ति जो गर्न सक्दैन भनेर धेरै दुःख व्यक्त गर्नुभएको छ र यो स्थितिमा पनि हामी यहाँ आएर विस्थापितहरूको चाहिँ स्थिति बुझ्ने प्रयास गऱ्यौँ। हामीले गर्न त के नै सक्छौँ र पनि हामीले एउटा यो दबाब स्वरूप राज्यको आँखा आओस् राज्यले सुनोस् भनेर यो भिडियो छायाङ्कन गरेको छ मायादेवी टेलिभिजनले र हामी तपाईहरूलाई यति अनुरोध गर्न चाहन्छौँ कि यहाँ अहिले पछाडिपट्टि राहत बाँड्ने कार्यक्रम पनि भइराखेको छ र यहाँ खाना लाउन पाउनु भएको छैन। 3 दिनदेखि एक पेट भात खाएर चाहिँ बस्नु परेको छ। चिउरा र चाहिँ दालमोट अनि चाउचाउको भरमा आज 3 दिनसम्म बस्नुभयो भने आजबाट अलिअलि खाना पकाउने चाहिँ स्थिति छ। त्यही पनि पानी पर्यो भने बतास लाग्यो भने यहाँबाट फेरि भाग्नुपर्छ, डिया बाछाहरूको बिचल्ली हुन्छ र यो जोखले गैरा परे पानी कोटिया अनि बतासेका जुन एउटा मैदान जुन यति 5वटा गाउँ छन् यी गाउँहरू चाहिँ विस्थापित भएको अवस्था छ। यी विस्थापितहरूलाई राज्यले चाहिँ जति सक्दो छिटो स्थापित गर्नुपर्छ र यहाँ सबैको एउटै माग के छ भने अब हामी यो समुदाय छुट्टिएर रहन सक्दैनौँ। हामी सबै एकै ठाउँ बस्न चाहन्छौँ। हामीलाई राज्यले एकीकृत ठाउँमा जहाँ लगे पनि बाँकी गरेर खाना हाम्रा चाहिँ पाखुराहरू छन् हामी खान्छौँ, तर राज्यले हामीलाई एउटै ठाउँमा लग्नुपर्छ भनेर उहाँहरूले जोरदार माग राख्नु भएको छ र हामी यो माग जायज पनि ठान्दछौँ र राज्यले स्थानीय सरकारले केन्द्र प्रदेश यहाँका सांसदहरू सबैले यो उहाँहरूको चाहिँ मागलाई पुरा गर्नुपर्छ भनेर हामीले यहाँबाट त्यही भन्न चाहन्छौँ। र यहाँ यस्तो बिचल्ली छ, यहाँले देख्नुहुन्छ सबै चाहिँ राहत लिनको लागि आउनुभएको छ र यहाँको स्थानीय एउटा संस्थाले राहत वितरण गरिराखेको छ। राहत आउने क्रम पनि जारी छ र उहाँहरूलाई छिटोभन्दा छिटो राज्यले चाहिँ पक्कै पनि स्थानान्तरण गरोस् र स्थानीय एउटा फिक्स ठाउँ गराएर छिटोभन्दा छिटो उहाँहरूलाई बस्ने काम गर्ने र आफ्ना जीविका चलाउने वातावरण प्रदान गरोस्। हामी यही अनुरोध गर्दै आज मायादेवी टेलिभिजनबाट यो अर्घाखाँचीको यो कोटिया भन्ने ठाउँबाट आज बिदा हुन्छौँ। तपाईँहरूले पनि यो कुरालाई धेरैभन्दा धेरै ठाउँमा चाहिँ पुर्याइदिनुहोस् र हामी सहयोगी संस्थाहरू, दात्री निकायहरू, गैर सरकारी संस्थाहरू, सरकारी संस्थाहरू, विभिन्न क्लब सङ्गठन, आमा समूह, विभिन्न चाहिँ धनी मानी भएका व्यक्तिहरू सबैलाई तपाईँ कृपया यहाँ आइदिएर उहाँहरूलाई चाहिँ अलिअलि भए नि सहयोग गर्नुहोस् भनेर हामी यहाँबाट याचना पनि गर्न चाहन्छौँ। र तपाईँहरूले सहयोग गर्न चाहनुभयो भने हाम्रो स्क्रिनमा देखाइएका नम्बरहरूमा पनि सम्पर्क गरेर हामीले राहत सङ्कलन गर्छौँ। तपाईँसँग आर्थिक छ भने आर्थिक गर्नुहोस्, जिन्सी छ भने जिन्सी गर्नुहोस्, तर जे गरेर भए पनि यी परिवारहरूलाई यतिखेर तपाईँहरूले सहयोग गर्नुपर्ने स्थिति छ। यो अनुरोध गर्दै आज यो अर्घाखाँचीको सिद्धगङ्गा नगरपालिका वडा नम्बर 12 को कोटिया भन्ने ठाउँबाट सहकर्मी दीपक अनुरागीसँगै हाम्रो छायाङ्कनमा रहनुभएका विमल गैरीसँगै प्रस्तुता चन्द्रकान्त नेउपाने पनि बिदा माग्छु। नमस्कार। मायादेवी टेलिभिजन हेर्दै रहनुहोला।